फेरि पनि सबैजनालाई यो सुन्दर दिनमा प्रभु येशूको न्यानो अभिवादन तथा जय मसीह। यो लकडाउन बाइबल स्टडी सिरिजमा फेरि पनि तपाईहरु सबैजनालाई म एकदमै स्वागत भन्न चाहन्छु। हामीले यो लकडाउन बाइबल स्टडी सिरिज आजसम्म गर्न सकेका छौं र तपाईहरुले यसमा साथ र सहयोग दिनुभएको लागि धन्यवाद। हामी हिब्रूको पुस्तकको अध्ययन गरिरहेका छौं अनि हामीले धेरै कुराहरू गरिसक्यौं। हिब्रू 6 अध्यायलाई हामीले हिजो सिद्ध्यायौं। आज हामी 7 अध्यायदेखि हेर्न गइरहेका छौं अनि हिजोकै थीम यहाँ कन्टिन्यू हुन्छ। हिजो कसरी येशू ख्रीष्ट चाहिँ हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गर एङ्करको रूपमा त्यो आशा हामीसित छ र यो आशा पर्दाभित्रको महापवित्र स्थानमा प्रवेश गरेको, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ भन्ने विषयमा हामीले हेर्यौं र जुन अब्राहमलाई गरेको प्रतिज्ञाको निश्चयता कसरी येशूमा आएर पूरा भयो र कसरी येशू हाम्रो प्रतिनिधि हुनुभयो, कसरी उहाँ हाम्रो पक्षमा उहाँले हाम्रो निम्ति मध्यस्थको काम गर्नुभयो भन्ने विषयमा हेर्यौं। अनि आज हिब्रूको लेखकले त्यही विषयलाई निरन्तरता दिनुहुन्छ र येशू ख्रीष्ट कसरी प्रधान पुजारी मल्कीसेदकको दर्जा अनुसार कसरी उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरालाई यहाँ चित्रण गरिएको छ अनि यही विषयमा आज हामी हेर्न गइरहेका छौं। तपाईहरुले वचन बोल्दा या बाइबल स्टडी गर्दा जेसुकै गर्दाखेरि अगाडि तपाईहरुले उदाहरण ल्याउनु भयो भने एकदम राम्रो हुन्छ है। अनि म पनि त्यो एकदमै गर्छु, किनभने मान्छेहरूलाई उदाहरण मनपर्छ। उदाहरणले धेरै गह्रुङ्गो कुरा, एकदमै गाह्रो कुरालाई एकदमै सामान्य अथवा सिम्प्लिफाई गर्ने गर्दछ। त्यही भएर उदाहरणहरू जुन तपाईको वचन के को बारेमा बोल्दै हुन्छ त्यो वचनलाई, सबै वचनलाई कभर गर्ने खालको उदाहरण भयो भने अझ धेरै राम्रो हुन्छ। उदाहरण मात्र होइन, प्रयोगहरू पनि ल्याउन सक्नुहुन्छ। तपाईले आफ्नो जीवनको अनुभव ल्याउन सक्नुहुन्छ। जस्तो सुकै ल्याए तापनि त्यो वचनलाई उजागर गर्नुपर्ने, त्यसलाई एक्सपोज गर्नु पर्यो है। त्यसैलाई एक्सपोजिटरी प्रिचिङ भनेर भन्दछ। किनभने येशू ख्रीष्ट आफैले पनि धेरै उदाहरणहरू प्रयोग गर्नुभयो। दृष्टान्तहरू सबै उहाँले बनाउनु भएका उदाहरणहरू हैन। अब हामी त्यति गर्न त सक्दैनौं, तर हामीले पढेर किताबबाट हामीले उदाहरणहरू लिन सक्छौं। अनि यस्तै प्रयोग गर्ने क्रममा मैले हैन, हामी सबैजनाको अनुभव होला यो सायद, हामी कतिपल्ट इतिहासका पानाहरू पल्टाउँछौं अनि जुन कहिले हामीले थाहा नपाएका मानिसहरूको बारेमा हामी पढ्छौं, त्यसपछि हामीलाई एकदमै कौतूहलता जाग्छ त्यो मान्छे को हो भनेर। हैन, तपाईले सुन्नु भएको होला अलेक्जेन्डर द ग्रेट, नेपोलियन बोनापार्ट, हैन, प्लेटो, एरिस्टोटल, सक्रेटिस। अनि तपाईलाई इतिहासमा तपाईलाई हैन इन्ट्रेस्ट छ भने या अन्य आर्ट्समा, हिस्ट्रीमा इन्ट्रेस्ट छ भने तपाईले कति पढ्दाखेरि एउटा व्यक्तिलाई, त्यो व्यक्तिको नाम सुन्नुहुन्छ या पढ्नुहुन्छ, त्यसपछि तपाईलाई त्यो कौतूहलता जाग्छ अनि त्यो कौतूहलता मेटाउनको निम्ति तपाईले रिसर्च गर्न थाल्नुहुन्छ है। अब हिरो हिरोइनको विषयमा नि हुन्छ, पुरानो हिरो हिरोइनको विषयमा, कमेडियनको बारेमा। अब मान्छेको इच्छा चाहना केमा छ, रुचि, त्यही अनुसार मान्छेहरूले रिसर्च गर्छन्। साइन्टिस्टहरू हुन सक्छन् हैन, बोटानिस्टहरू हुन सक्छन्। अनि म धेरै गर्छु यस्तो कुराहरुमा ताकि त्यो मान्छेको बारेमा धेरै थाहा पाउन सकौं। त्यसपछि हामीले गर्दाखेरि अब मानिलियौं तपाईले नेपोलियन बोनापार्टको नाम सुन्नुभयो अनि नेपोलियन बोनापार्टको नाम तपाईले हैन कसैले प्रचार गर्दा सुन्नुभयो या इतिहासमा हेर्दा सुन्नुभयो। त्यसपछि तपाईलाई धेरै कुरा थाहा, इन्स्पायर भयो त्यो मान्छेको जीवनद्वारा अनि तपाईले रिसर्च गर्न थाल्नुभयो। अनि तपाईलाई पहिला केही थाहा हुँदैन, बिस्तारै तपाईले रिसर्च गर्न थाल्नु भएपछि त्यो मान्छेको बारेमा धेरै कुरा थाहा हुन्छ, इतिहास थाहा हुन्छ, त्यो मान्छेको विजय थाहा हुन्छ, त्यो मान्छे कुन देशको, कसरी त्यो नेपोलियन बोनापार्ट भयो, कसरी उसलाई जीवनमा धेरै प्रभावहरू
हैन उसका इन्स्पिरेसनहरू के हुन् भनेर सिक्नको लागि तपाईले धेरै कुराहरू हैन त्यो एकदमै सानो झ्यालबाट हेरेको जस्तो हुन्छ, तर तपाईले रिसर्च गर्दाखेरि त एकदमै इतिहासका पानाहरू पल्टाउनुहुन्छ, उसको हैन दास्तानहरू लेगेसीहरू पढ्नुहुन्छ, युद्धहरूको कुरा बारेमा पढ्नुहुन्छ, त्यसपछि तपाईलाई एकदमै इन्ट्रेस्ट लाग्न थाल्छ अनि तपाईले धेरै कुरा थाहा पाउनुहुन्छ। तपाईको रुचि अनि बिस्तारै इतिहासका पाना पल्टाउनेहरूमा हुन थाल्दछ। अनि मैले धेरै अनुभव गरेको छु यस्तो कि एउटा कहिले नसुनेको नामलाई हेर्यो, इन्टरनेटमा खोज्यो, त्यसपछि उसको बारेमा इतिहास हिस्ट्री च्यानलमा हेर्यो, त्यसपछि त कति धेरै ज्ञान आउँछ, कति धेरै कनेक्ट हुन्छ, कोसँग कनेक्ट हुन्छ, अनि यो मान्छेको बारेमा त मैले पहिल्यै पढ्नुपर्ने रहेछ जस्तो अनुभव हुन्छ। अनि यहाँ हिब्रूको लेखकले पनि यहाँ यस्तै एउटा अनुभव बताएका छन्। एउटा पुरानो करारमा त्यति चासोको विषयको रूपमा नलिएको मान्छे मल्कीसेदक, जसको बारेमा धेरै लेखिएको छैन हैन। उत्पत्तिको पुस्तकमा अब्राहमसँगको भेटको जुन घटना छ त्यति लेखेपछि मल्कीसेदक हराउँछन्, कहीँ पनि आउँदैन मल्कीसेदक। एकैचोटि दाउदको समयमा, दाउदको प्रार्थनामा, दाउदको भजनमा बल्ल आइपुग्छ। भनेपछि त्यो मान्छे हरायो इतिहासबाट हैन। अनि फेरि आएर हिब्रूको पुस्तकमा बल्ल यो भेटिन्छ। भनेपछि 3-4 ठाउँमा मात्र मल्कीसेदकको बारेमा सुन्छौँ। तर यहाँ हेर्नुहोस् त, हिब्रूको लेखकले जसरी मैले अघिको भने नि अनुभव, एउटा सानो पात्र जसको बारेमा त्यति इतिहासमा लेखिएको छैन पुरानो करारमा, अब उसले त्यो आँखी झ्यालबाट हेर्दछन्, तर अब मल्कीसेदकको बारेमा कति धेरै कुरा थाहा हुन्छ, बुझ्दै हुन्छ नि। त्यो कुरालाई हिब्रूको लेखकले एकदमै महत्त्व दिएर लेख्नु भएको र मल्कीसेदकलाई येशू ख्रीष्टसँग एकदमै सम्बन्धित गर्नुभएको। अनि तपाईहरुले बाइबलको अरू कुनै पनि पुस्तकमा पाउनुहुन्न मल्कीसेदकको बारेमा यसरी लेखिएको। सायद बाइबलमा अरू कुनै पुस्तकमा तपाईले नाम पनि पाउनुहुन्न होला है, किनभने मैले अस्ति नै भने हिब्रूको पुस्तकको मुख्य विषयवस्तु भनेको येशू ख्रीष्टको पुजारीगिरी। अनि अरू पुस्तकहरुमा येशू ख्रीष्टको राजाको बारेमा, येशू ख्रीष्ट कसरी अगमवक्ता हुनुहुन्छ भन्ने विषयमा लेखिएको। तर पवित्र आत्माले हिब्रूको लेखकलाई यहाँ इन्स्पायर गर्नुभएको छ, प्रेरणा दिनुभएको छ मल्कीसेदकको बारेमा लेख्नको निम्ति, मल्कीसेदकलाई येशू ख्रीष्टसँग सम्बन्धित गर्नको निम्ति। कसरी मल्कीसेदक चाहिँ प्रोटोटाइप अर्थात् पूर्व स्वरूप हुनुहुन्छ भन्ने कुरा, कसरी मल्कीसेदक येशू ख्रीष्ट जस्तै हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति हिब्रूको लेखकले यहाँ लेख्नु भएको छ। अनि यो हिब्रूको लेखकले लेख्नु भएपछि अब हामीलाई धेरै कुरा थाहा हुन्छ मल्कीसेदकको बारेमा है। भलै त्यो मान्छेको इतिहास एकदमै रहस्यमय छ हैन। यो मल्कीसेदकको बारेमा इस्लाममा पनि, कुरानमा पनि छ, यो मोर्मनहरूको पुस्तकमा पनि छ। धेरै यो मान्छेलाई एकदमै मिस्टिफाई गरेको छ हैन। शैतानले यो मान्छेलाई प्रयोग गरेर धेरै नाना भाँतीका कुराहरू सिकाइदिएका छन् मान्छेलाई। तर हिब्रूको लेखकले यहाँ एकदमै सटीक रूपमा हैन जे हो त्यति मात्र, त्यसलाई बढाइ चुराइ गरेको छैन। ल हामी यो कुरालाई आफ्नो दिमागमा सोचेर हामी अगाडि बढौँ। ल प्रधान पुजारी मल्कीसेदक 7 अध्यायको 1 पददेखि यिनै मल्कीसेदक भनेपछि यो पहिलाकै थिमसँग कन्टिन्यू हुन्छ है। नयाँ च्याप्टर आएको छैन, नयाँ थिम इन्ट्रोड्युस गरिएको छैन। यिनै मल्कीसेदक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए हैन। 20 पदमा मल्कीसेदकको दर्जा बमोजिम येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। येशू ख्रीष्ट मल्कीसेदकको दर्जा बमोजिम। अब येशू ख्रीष्टलाई एक्सपोज गर्नको निम्ति, येशू ख्रीष्ट कसरी पुजारी हुनुहुन्छ भनेर एक्सपोज गर्नको निम्ति पहिला मल्कीसेदकलाई एक्सपोज गर्नु पर्यो है। एक्सपोज भनेको नेगेटिभ एक्सपोज भनेको हैन, पोजिटिभ पनि हुन्छ एक्सपोज, एक्सपोजिसन हैन, गर्नको निम्ति प्रकाशमा ल्याउनु पर्यो मल्कीसेदकको काम। किनभने मल्कीसेदकको काम प्रकाशमा आएपछि येशू ख्रीष्टको काम अभियसली प्रकाशमा आउँछ, किनभने मल्कीसेदकको दर्जा बमोजिम येशू ख्रीष्ट पनि पुजारी हुनुहुन्छ है। यिनै मल्कीसेदक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। यहाँ एकदमै अचम्मको कुरा के हो भन्दाखेरि यो मल्कीसेदकले येशू ख्रीष्ट जस्तै दुईटा अफिसलाई लिएका थिए है, राजा, पुजारी, अगमवक्ता। भलै यो मल्कीसेदक चाहिँ अगमवक्ताको रूपमा चित्रण गरिएको छैन, तर राजा र
पुजारीको रूपमा एकदमै राम्रोसित चित्रण गरिएको छ। अनि हिब्रूको लेखकको इन्ट्रेस्टको विषय चाहिँ पुजारी हो है, राजा भन्दा नि। सालेमका राजा, सालेम भनेको यरुसलेम हैन, र सर्वोच्च परमेश्वरका पुजारी थिए हैन। अस्ति पनि मैले भने मल्की मेलेक भनेको हिब्रूमा राजा हो, सादेक भनेको धार्मिकता हो, अर्थात् धार्मिकताका राजा हुन्। अनि सालेमका पनि राजा हुन् भनेपछि दुईटा नाम छन् है। धार्मिकताको राजा किन भनिएको भने पक्कै पनि परमेश्वरको पुजारी भएकोले वा एकदमै धर्मी व्यक्ति भएकोले। अनि सालेमका राजा भनेको साँच्चीकै राजा पनि थिए, यरुसलेमका राजा। किनभने इजरायलीहरू कनानमा प्रवेश गर्नुभन्दा अगाडि नै परमेश्वरले यरुसलेमलाई हैन आफ्नो ठाउँ चुन्नु भएको थियो। अनि त्यही भएर इजरायलीहरूलाई त्यहाँ ल्याउनु भएको, जहाँ मन्दिर बन्यो उहाँले त्यहाँ राजा नियुक्त गर्नुभएको थियो, आफ्नो पुजारी नियुक्त पहिला नै गर्नुभएको थियो। भलै इन्ट्रेस्टिङ कुरा के हो भने यो मल्कीसेदक अब्राहमको वंश होइन, अब्राहम भन्दा नि ठुलो हो, अब्राहमलाई आशिष दिने हो है। र सर्वोच्च परमेश्वरका पुजारी थिए रे। त्यति बेला लेवी पनि आएको छैन, हारून पनि आएको थिएन, मोसा पनि आएको थिएन। त्यति बेला हैन पुजारीहरू त आएकै थिए, जन्मै भएको छैन, सुरुवातै भएको छैन है। तर यहाँ परमेश्वरका पुजारी भनेर यहाँ भनिसक्नु भयो। यो सबै किन यसरी अदरमा पुरानो नियमलाई मिलाएको भने येशू ख्रीष्ट आउनको लागि। किनभने येशू ख्रीष्ट पुजारी वंशको होइन नि, येशू ख्रीष्ट त यहुदा वंशको होइन, यहुदाको वंशको। किनभने उहाँ राजाहरू सबै यहुदा वंशका थिए भनेपछि येशूको यहुदा वंशी भएर पनि कसरी उहाँ पुजारी हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति परमेश्वरले अगाडि नै यो सेटिङ मिलाइसक्नु भयो के। नत्र येशू ख्रीष्ट मिल्दैन, येशू ख्रीष्ट राजा बन्न पाउँदैन, पुजारी बन्न पाउँदैन। किनभने कतिजना राजाहरूले पुजारीको काम गर्न खोजेकोले दण्डमा परेका थिए। सबैभन्दा तपाईँको दिमागमा को आउँछ? साउलले के गरे? सामुएललाई पर्ख भनेर सबैले भनेका थिए नि। सामुएल आउन ढिलो गर्छ, साउललाई एकदमै रिस उठ्छ, आतुर हुन्छ। अनि साउल अलि त्यस्तै मान्छे थिए। त्यहाँ सेनाहरू पलिसतीहरू आउन लागिसके युद्ध गर्नको लागि। अब बलिदान नचढाइकन युद्ध गर्न मिल्दैन। त्यसपछि साउललाई रिस उठ्छ, सामुएल नआएको देखेर त्यसपछि आफैले बलिदान चढाइन्छ है। त्यसपछि ठ्याक्कै सामुएल आइपुग्छ, सामुएलले बेसरी गाली गर्छ, अब तिम्रो राज्य चाहिँ अब स्थिर रहँदैन भनेर चाहिँ सामुएलले चाहिँ भनेको कुरा हामीले पाउँछौँ। किनभने राजा भएर नि पुजारी पदलाई हडप्न खोजेको, त्यो के भन्छ अब्जर्भ गर्न खोजेको, पुजारी पनि बन्न खोजेको, जुन पुजारी होइन हैन। अर्को पनि राजा छन्, तपाईँहरूलाई थाहा छ कि आफैले मन्दिरभित्र गएर उसले चाहिँ बलिदान चढाउँछ र कुष्ठरोग लाएर पछि मर्छ हैन, युजाया हो के अरे। भनेपछि यहाँ येशू ख्रीष्ट राजा भएर नि कसरी पुजारी बन्दै हुनुहुन्छ त्यो कुरालाई एकदमै डिफाइन गर्दै हुनुहुन्छ है। सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्किँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए है। यो कुरा अस्ति नै हामीले गरिसक्यौँ कि जसले आशीर्वाद दिन्छ आशीर्वाद पाउने भन्दा महान हुन्छ भन्ने कुरामा कुनै विवाद छैन हैन। तपाईँले जसबाट आशीर्वाद पाउनुहुन्छ, तपाईँले आशीर्वाद दिने मान्छे अभियसली तपाईँभन्दा महान हो भन्ने कुरा तपाईँलाई सिकाइराख्नु पर्दैन। यो सांसारिक नियम हो, संसारभरि सबै ठाउँमा प्रचलनमा छ। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए है। भलै परमेश्वरलाई दशांश चढाएको हो, तर कसद्वारा दशांश लिए? मल्कीसेदकद्वारा। किनभने इजरायलमा त्यस्तो नियम छ नि, थाहा छैन? थियो नि। तपाईँले परमेश्वरलाई भेटी दशांश पुरानो नियममा दिनु पर्दाखेरि पुजारीलाई दिन्थ्यो के। अनि पुजारीले लगेर हैन परमेश्वरको भण्डारमा राखिदिन्थे। अनि पुजारीहरूले त्यसैबाट जीविकोपार्जन गर्थे। किनभने पुजारीहरूलाई यहोशूले कुनै पनि जमिन दिएका थिएनन्। उनीहरूको जीविकोपार्जन नै परमेश्वरको मन्दिरबाट गर्नुपर्ने र परमेश्वर नै उनीहरूको सम्पत्तिको रूपमा है। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ अब्राहमले के स्वीकारेका छन् भने अब्राहम कुलपिताले पनि मल्कीसेदकलाई पुजारीको रूपमा ग्रहण गर्नुभएका थिए। त्यो हो एकदमै मुख्य कुरा। अब्राहमले ग्रहण गर्छन् भने अरूले नगर्ने कुरा भएन। किनभने अब्राहमले विश्वास गरे, त्यो नै उहाँको निम्ति धार्मिकता ठहरियो भनेको छ नि। त्यसरी नै हामी पनि विश्वास गर्छौँ, हाम्रो निम्ति पनि धार्मिकता ठहरिन्छौँ। किनभने हामी अब्राहमका सन्तान हौँ, हामी क्रिस्चियनहरू पनि।
त्यसरी नै अब्राहमले दशांश चढाए मल्कीसेदकलाई भनेपछि हामीले पनि चढाउनु पर्यो, तर मल्कीसेदकलाई होइन। अब मल्कीसेदकलाई रिप्लेस गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो है। धेरै लजिक छ यसमा, धेरै कुराहरू हामीले देख्छौँ। भनेपछि हामीलाई थाहा छ अब्राहम जब युद्धबाट फर्किन्छन् हैन, लोटलाई किडन्याप गर्छ, लोटको परिवारलाई। त्यसपछि अब्राहमले आफ्नो ट्रेन आर्मी हैन, आफ्नै दासहरूलाई जुन ट्रेनिङ दिएको थियो उहाँहरूलाई लिएर युद्ध गर्छ गोरिल्ला टाइपले। थोरै सेनाहरूले धेरै राज्यहरूलाई जित्छन्। त्यसपछि लुटको सामान लिएर अब्राहम फर्किन्छ। सालेमका राजा रोटी र दाखमत लिएर अब्राहमलाई भेट्न आउँछ अनि अब्राहमले सबै कुराको दशांश चढाउँछन्। भलै मल्कीसेदकले पर्दैन, यो मात्र देऊ, मेरो मान्छेहरू मात्र देऊ भन्छ, तर अब्राहमले मान्दैनन् है। अब त्यहाँ अलिकति डिबेट छ। कतिजनाले अब यो मल्कीसेदक चाहिँ के भन्छ परमेश्वरको पुजारी त हो, तर पनि के भन्छ अब्राहमले त्यति राम्रो मानेका थिएनन् भनेर भन्छन् हैन। जे जस्तो भयो नि एकदमै यो रहस्यमय पात्र चाहिँ हामीले पाउँछौँ यो मल्कीसेदकलाई। तर जे जस्तो भयो नि यहाँ आर्गुमेन्ट चाहिँ जुन परमेश्वरको वचन चाहिँ बदली हुन नसक्ने चाहिँ के हो भन्दाखेरि अब्राहमले मल्कीसेदकलाई दशांश दिए, त्यत्तिकै दिएका होइनन् हैन। के भन्छ मूर्ति पूजकलाई दशांश दिएको भए त एकदमै डेन्जर हुने थियो हैन। अब्राहमलाई पनि थाहा थियो कि उहाँ चाहिँ परमेश्वरका पुजारी हुनुहुन्छ। भलै अब त्यो पुजारी अब कस्तो हो के हो भनिएको थिएन हैन, किनभने हामीलाई थाहा छ नि बालाम पनि मूर्ति पूजक हो, एकदमै नराम्रो पात्र हो, तर नि परमेश्वर बोल्नु भएको थियो नि बालामसँग, हो कि न? परमेश्वरले नै बोल्नु भयो बालामसँग। अनि श्राप दिन जान्छ तर आशिष पो दिन थाल्छ इजरायलीहरूलाई है। अब यस्तै यस्तै कुरा हो, धेरै डिबेट छ। तर हामीलाई त्यो डिबेटको भन्दा नि एउटा कुरा चाहिँ साँचो छ कि कुल पिताले दशांश चढाए, आशीर्वाद दिए अब्राहमलाई, अनि अब्राहमले त्यो कुरालाई सहर्ष स्वीकारे। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा है, मल्कीसेदक भन्छ इङ्ग्लिसमा। मल्कीसेदक भनेको धार्मिकताको राजा। र त्यसपछि चाहिँ सालेमका राजा हुन् हैन। सालेम भनेको यरुसलेम देशलाई पहिला सालेम भन्छ, याबुसीहरूको देश, त्यहाँको राजा थिए, त्यहाँ राज्य गर्थे उहाँले है। त्यो पनि इन्ट्रेस्टिङ हो। सालेमका राजा भएकोले नै हो के, किनभने पछि सबै राजाहरू यरुसलेमका राजा भए, हो कि न? पहिला नै आउनेवाला फिगर अर्थात् शान्तिका राजा, उहाँ शान्तिका राजा पनि हुनुहुन्थ्यो, धार्मिकताका राजा पनि हुनुहुन्थ्यो। अनि यो सबै कुरा, यो आशिषहरू परमेश्वरबाट प्राप्त गरेका थिए। अब यहाँ इन्ट्रेस्टिङ कुरा हेर्नु है। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका, तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब यहाँ एकदमै विवाद छ है। अब यहाँ धेरै कुराहरू छन्, म 2-3टा मात्र भन्ने छु। बिना पिता बिना माता भनेको कतिजनाले के विश्वास गर्छ भने यो चाहिँ साँच्चीकै येशू ख्रीष्टको पूर्व स्वरूप, पूर्व अवतार हो रे है। साँच्चीकै येशू ख्रीष्ट यस संसारमा कन्या मरियमबाट जन्मिनुभन्दा अगाडि येशू ख्रीष्ट चाहिँ मल्कीसेदक हुनुहुन्थ्यो रे। उहाँ चाहिँ पूर्व स्वरूप नै हुनुहुन्थ्यो रे, पूर्व अवतार हुनुहुन्थ्यो रे है। त्यही भएर उहाँको वंशावली छैन रे भनेर एउटा मत छ, जुन चाहिँ त्यति सान्दर्भिक लाग्दैन हैन मलाई। हामीलाई त्यो त्यति फेमस पनि छैन, किनभने यहाँ येशू ख्रीष्टको परमेश्वरका पुत्र स्वरूप भनिएको छ नि। स्वरूप मात्र हो कि, लाइक मल्कीसेदक हो कि, मल्कीसेदक नै भनेको होइन है। अर्को भ्यू चाहिँ के हो भने यो मान्छेको रेकर्ड छैन क्या, कहाँबाट आयो कसरी आयो त्यो थाहा छैन हैन। इजरायलीहरूको हरेक पुजारीको रेकर्ड चाहिन्छ नि, किनभने पुजारी वंशको हो कि होइन, हारुनको छोरा हो कि होइन, नत्र त पुजारी बन्न पाउँदैन, त्यो जथाभावी हुँदैन। तपाईँले मत्ती मर्कुसमा जिनियोलोजी वंशावली हेर्नुभयो भने एकदमै मिलाएर लेखेको छ। इजरायलमा त्यो वंशावलीको एकदमै के भन्छ राम्रोसित त्यसको रेकर्ड राख्छ, किनभने जो पाए त्यही पुजारी बन्न पाउँदैनन्। भनेपछि यो मान्छेको माता पनि छैन भनेको साँच्चीकै माता छैन भनेको होइन, मान्छे होइन भनेको होइन के, मान्छे हो तर कहीँ पनि रेकर्ड छैन के, बाइबलमा पनि लेखेको छैन, अरू ठाउँमा पनि थाहा छैन। 81 आउँछ अब्राहमलाई आशिष दिन्छन् भनेपछि बाइबलमा सबै कुरा लेखेको छैन भनेर हामीले बुझ्नु पर्यो। अनि परमेश्वरले यसरी नै डिजाइन गर्नुभएको के, ताकि येशू ख्रीष्ट आउँदाखेरि यो कुरा चाहिँ सहज होस् भनेर।
है। त्यही भएर यो मान्छेको कुनै पनि रेकर्ड छैन। अनि यिनी चाहिँ सदाकाल पुजारी भइरहन्छन् रे है, सधैँको लागि पुजारी हो भनेपछि मल्किसेदकको दर्जा बमोजिम येशू ख्रीष्ट जसरी सदाकाल पुजारी भइरहन्छन्, यिनी यहाँ येशू ख्रीष्ट भनिएको छैन है, यहाँ मल्किसेदक भनिएको छ। अब यही कुराले गर्दाखेरि झन् मान्छेलाई एकदमै अचम्ममा पारे, किनभने यहाँ दुईटा पुजारी भएको जस्तो भयो नि, एउटा येशू ख्रीष्ट एउटा मल्किसेदक। मल्किसेदक पनि अहिले पनि पुजारी नै हुनुहुन्छ है, सदाकाल। उहाँको कहिले पनि पुजारीगिरीको अन्त्य हुँदैन भनेको, येशू ख्रीष्टको पुजारीगिरीको अन्त्य पनि हुँदैन। त्यही भएर कतिजनाले अब दुईटा पुजारी छ भन्ने कुराले गर्दाखेरि टेन्सन भयो नि, त्यही भएर मल्किसेदकलाई पूर्व येशू ख्रीष्टको अवतार भनिदियो के, बुझ्दै हुन्छ नि है। तर यस्तो होइन जस्तो लाग्छ मलाई हैन। मलाई के लाग्छ भने येशू ख्रीष्टले मल्किसेदकको पुजारीगिरीलाई विस्थापन गर्नुभयो है। येशू मल्किसेदक मानिस हुन्, मल्किसेदक पनि अहिले पनि उहाँ सदाकाल पुजारी हुनुहुन्छ है, बुझ्दै हुन्छ नि। उहाँ स्वर्गमा अहिले हुनुहुन्छ, उहाँ नि पुजारी हैन। धर्मगुरुहरू देख्छौँ नि तपाईँले प्रकाशको पुस्तकमा 24 धर्मगुरुहरू, अब मल्किसेदक त्यसमा हुन सक्छन् हैन, हामीलाई त्यो सबै थाहा छैन। तर जे जस्तो भए पनि मल्किसेदकको पुजारीगिरी किन राखिएको भनेको भन्दाखेरि येशू ख्रीष्ट पूर्व अवतार हुनको लागि होइन, के देखाउनलाई भन्दाखेरि येशू ख्रीष्ट यहुदा वंशको भए तापनि उहाँ पुजारी कसरी बन्नुभयो, कसको आधारमा पुजारी बन्नुभयो, त्यो मात्र देखाउनलाई यो मल्किसेदकको बारेमा लेखिएको, बुझ्दै हुन्छ नि। यदि येशू ख्रीष्ट पूर्व अवतार हो भने अब्राहमले मल्किसेदकलाई पूर्ण रूपमा राम्रो दृष्टिकोणले हेर्न सकेका थिएनन्, मल्किसेदकको कुरा पनि मानेका थिएनन् अब्राहमले। थाहा छ नि तपाईँहरूलाई है, सबै कुरा मानेन। अब्राहमलाई त मल्किसेदकले यो मात्र देऊ, मेरो मान्छेहरू देऊ भने म कसैको एक रुपियाँ पैसा नि लिन्न जस्तो गरेर कुरा गर्नुहुन्छ अब्राहमले। यदि येशू ख्रीष्टको पूर्व स्वरूप हो भने अब्राहमले सायद पूर्ण रूपमा मान्थ्यो होला, सायद मल्किसेदकलाई ढोक्थ्यो होला अब्राहमले हैन। जसरी यहोशूले द एन्जल अफ द लर्ड स्वर्गदूतलाई ढोगे नि हैन। अब द एन्जल अफ द लर्ड हा मलाख है, त्यो अब हा मलाख यावे भन्छ, त्यो स्वर्गदूत चाहिँ येशू ख्रीष्टको पूर्व अवतार भन्छ। त्यही भएर त्यो स्वर्गदूतलाई ढोगे अनि जलिरहेको पोथ्रामा अब्राहमलाई हैन मेरे मोरियाको डाँडामा इसाकलाई बलिदान नचराउ भनेर रोक्ने स्वर्गदूत उहाँ नै हुनुहुन्छ है। अब त्यो चाहिँ हुन सक्छ, तर यहाँ यो मल्किसेदकको बारेमा हामी त्यसरी येशू ख्रीष्टको पूर्व स्वरूप र अवतार भनेर पाउँदैनौँ है। तर जे भए पनि एकदमै रहस्यमय व्यक्तिको रूपमा पाउँछौँ, जसरी भए पनि येशू ख्रीष्टसँग सम्बन्धित छन् है। त्यही भएर येशू ख्रीष्टले मल्किसेदकको पुजारीगिरीलाई विस्थापन गर्नुभयो भन्ने कुरा बाइबलमा त छैन है। मैले विचार भन्दैछु है आफ्नो, बाइबलमा छैन त्यसरी लाइक उहाँ जस्तै भन्नुभएको छ, तर पनि हामी पाउँछौँ येशू ख्रीष्टको पुजारीगिरी अभियसली मल्किसेदक भन्दा माथि हुनुहुन्छ। मल्किसेदक र येशू ख्रीष्ट एउटै व्यक्ति होइन, त्यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नु पर्यो। तर वंशावली छैन। अब येशू ख्रीष्टको नि वंशावली छैन नि, छ त पुजारीको वंशावली छ, उहाँ त यहुदा कुलको हुनुहुन्छ नि, हो कि होइन? भनेपछि हेर्नु मिल्यो कि मिलेन? येशू ख्रीष्टको नि पुजारीको वंशावली छैन, यो मान्छेको नि पुजारीको वंशावली छैन, मिल्यो नि? हो, त्यो देखाउनको निम्ति हो है। अब मान्छेहरूले जथाभावी इन्टरप्रिटेसन गरेपछि कता कता पुग्छ है। त्यही भएर कुरानमा मल्किसेदकलाई कसरी लेखिएको छ, मोर्मनहरूले मल्किसेदकलाई कसरी लेखेको छ, एकदमै मिस्टेरियस फिगर हैन, देव जस्तै गरेर प्रस्तुत गरेका छन्, जुन हामी मान्दैनौँ। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए, यद्यपि तिनीहरू पनि अब्राहमकै सन्तान थिए। अब यो भनिराख्नु पर्दैन, तपाईँलाई थाहा छ पुजारीहरूको, मैले अघि भने उनीहरूलाई जमिन दिएको थिएन। जब यहोशूले सम्पत्ति बाँडफाँड गरिदिए 12 कुललाई, 11 कुललाई मात्र दिए, अनि एक कुल हारून वंशी अर्थात् लेवी वंशीहरूले चाहिँ आफ्नै दाजुभाइहरूको दशांशबाट खानुपर्ने
हैन। अब यो पास्टरीय सेवाकाईमा कतिपल्ट मिल्दोजुल्दो छ हैन, त्यही भएर पास्टरलाई तपाईँहरूले सपोर्ट गर्नुपर्ने दशांश भेटिदिएर, किनभने पास्टरले अरू काम गर्दैन, यही पुजारीको जस्तै काम गर्छन्, भलै पुजारी होइनन् है। तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् हैन। त्यही भएर वंशावली छैन भनेको के। अब लेवी त कति पछि आएको हो नि हैन, अब्राहमको सन्तानको नि सन्तान भनेपछि लेवीको कुलमा छैन, मातापिता छैन, रेकर्ड छैन, तर पनि हैन येशू ख्रीष्टसँग मिल्यो नि। येशू ख्रीष्टको नि कुनै रेकर्ड छैन पुजारी हुनलाई। तर जसरी मल्कीसेदक प्रतिज्ञा अनुसार, परमेश्वरको प्रतिज्ञा अनुसार पुजारी बने, येशू ख्रीष्ट पनि त्यही प्रतिज्ञा अनुसार पुजारी बने भन्ने कुरा देखाउनको लागि मात्र यो व्यक्तिलाई अगाडि सारेका हुन्। कुनै पनि यो व्यक्तिलाई महान बनाउन होइन, यो व्यक्तिद्वारा येशू ख्रीष्ट चिनाउनु हो क्या है। यो व्यक्तिको कारणले येशू ख्रीष्टलाई चिनाउनु हो। अब यो व्यक्तिलाई ल्याएर यो व्यक्ति नै येशू ख्रीष्ट जस्तै येशू ख्रीष्ट नै हुनुहुन्छ भन्नु कुनै पनि त्यति राम्रो लाग्दैन है मलाई। तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। प्रतिज्ञाहरू पाउने को? हिजो हामीले हेर्यो नि, अब्राहमले प्रतिज्ञा पाए कि पाएन परमेश्वरलाई? हो, प्रतिज्ञा पाउनेलाई पनि आशीर्वाद दिए भने यिनीहरू कति महान हुन्। सर्वोच्च परमेश्वरका उहाँ पुजारी हुनुहुन्थ्यो। प्रतिज्ञा पाउनेलाई समेत आशीर्वाद दिन सक्ने व्यक्ति उहाँ हुनुहुन्छ भनेपछि प्रतिज्ञा कसले कसले पाए? अब्राहमले पाए, अब्राहमका सन्तानले पाए हैन, राजाहरूले पाए हैन, प्रतिज्ञा लेवीले पनि पाए, यहुदाले पनि पाए हो कि हैन। किनभने यहुदाबाट राजाहरू निस्के, लेवीबाट पुजारी निस्के, अनि अगमवक्ताहरूलाई पनि प्रतिज्ञा दिए। कुल पितालाई आशीर्वाद दिएपछि सबैले आशीर्वादमा सहभागी भयो भनेर हामीले बुझ्न सक्छौँ। यसमा विवाद गर्ने कुरै छैन कि सानोले ठुलोबाट आशीर्वाद पाउँछन्। अघि भनेको कुरा, एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरेका उनै एकजनाले सो लिन्छन् है। मरणशील मानिसले दशांश लिन्छन् हैन, पुजारीहरूले दशांश लिए नि हो कि हैन आफ्नै भाइहरूबाट, अनि पुजारी त मर्छन् हो कि हैन। अर्कोतिर सदाकाल जीवित रहन्छन्, सदाकाल जीवित रहन्छन् भनी घोषणा गरेका उनै एकजनाले सो लिन्छन्, अर्थात् मल्कीसेदक सदाकाल जीवित रहन्छन् भन्ने है। अब यहाँ पनि अब कति विवादहरू छन् हैन। मल्कीसेदक सदाकाल जीव, किनभने मरेको बारेमा लेखेको छैन, जन्मको बारेमा पनि लेखेको छैन, मरेको बारेमा पनि लेखेको छैन। अब यो मान्छे मरे कि मरेन भनेर कतिजनाले यो विवाद, यो के भन्छ, आर्ग्युमेन्ट पनि गर्छन् है। अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरेका उनै एकजनाले सो लिन्छन् है। अब दशांश अब्राहमबाट लिएको कुरा, कसैले यो पनि भन्न सक्छन् कि दशांश पाउने लेवीले पनि अब्राहमद्वारा नै दशांश दिए, किनभने मल्कीसेदकले अब्राहमलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए। कति आर्ग्युमेन्ट है। यो हिब्रूको लेखक एकदमै आर्ग्युमेन्ट गर्नमा महारथी थिए, माहिर थिए। कि जब अब्राहमले मल्कीसेदकलाई दशांश दिए, जब मल्कीसेदकले अब्राहमलाई आशीर्वाद दिए, जसले प्रतिज्ञा पाएका थिए, हिजो हामीले प्रतिज्ञाको कुरा धेरै गर्यौं, त्यो प्रतिज्ञा पाउनेलाई मल्कीसेदकले आशीर्वाद दिए भनेपछि अब्राहमको नाति पनाति हारुनबाट आएको हैन, लेवी भनौँ, अझ लेवी हारुन हुँदै पुजारी आएको इजरायलमा मन्दिरमा सेवा गर्ने, तिनीहरूले दशांश मल्कीसेदकलाई पनि चढाए रे भनेपछि प्रधान पुजारीले पनि दशांश चढाए मल्कीसेदकलाई। त्यो भनेको आर्ग्युमेन्ट। किनभने अब्राहमले मल्कीसेदकलाई दशांश चढाउँदाखेरि लेवी कहाँ थिए? हारुन कहाँ थिए? अब्राहम भित्र नै थिए के भनेपछि कुल पिताले दशांश चढाउनु भनेको नै लेवीहरूले पनि मल्कीसेदकलाई दशांश चढाएका जस्तो ठहरिन्छ। किनभने अब्राहम पनि पुजारी थिए नि हो कि हैन, उहाँले नि वेदीहरू बनाएका थिए भनेपछि यहाँ के देखाइएको छ भने, यहाँ यसको एकदमै जिस्ट कुरा, एकदमै गाठी कुरा के हो भन्दाखेरि
प्रधान पुजारी जुन इजरायलको प्रधान पुजारी जति पनि थिए नि, तिनीहरू सबैले येशू ख्रीष्टलाई दशांश चढाउनु पर्छ भनेको क्या। बुझ्दै हुन्छ? उहाँ प्रधान पुजारी भन्दा नि महान हुनुहुन्छ भनेको है। राजा भन्दा नि महान, अगमवक्ता भन्दा नि महान, उहाँ पुजारी भन्दा नि महान। देख्नुभयो? यसरी तर्क गर्नुभएको यहाँ कि उहाँ हाम्रो कसरी प्रधान पुजारी हुनुभयो हैन। अब पछि अझ आउँछ, यो छायामा मात्र सेवा गर्छन् पुजारीहरू त मरणशील छन् हैन, तर येशू ख्रीष्ट सदैव जीवित रहन्छ। जसरी मल्कीसेदक सदैव जीवित रहे, त्यसरी नै उहाँ पनि जीवित रहे। अझ भन्ने हो भने, अझ स्पष्ट गर्ने हो भने, मल्कीसेदकले पनि छायामा मात्र सेवा गरेको हो क्या। भलै येशू ख्रीष्टको टाइपोलोजी भए तापनि छायामा मात्र सेवा गरेको। सायद मल्कीसेदक स्वर्गमा गएन, किनभने त्यो त येशू ख्रीष्टको निम्ति मात्र रिजर्भ गरिएको थियो, त्यो विशेष अधिकार, त्यो प्रिभिलेज। मल्कीसेदकले पनि यही पृथ्वीको छायामा, मन्दिरमा मात्र, अब मन्दिर बनेको थिएन, तर मन्दिर भनौँ, वेदी भनौँ हैन, साइलो थियो पहिला, मन्दिर बन्नुभन्दा अगाडि शिलो भन्ने, छायामा मात्र गरेको। तर येशू ख्रीष्ट वास्तविक मन्दिरमा हैन, पर्दा भित्रबाट जानुभयो। यो हेरोदको मन्दिरमा भनिएको होइन, उहाँ वास्तविक मन्दिरमा प्रवेश गर्नुभयो। भनेपछि जसरी सबै स्वर्गदूतहरूले, राजाहरूले उहाँलाई पुज्नुपर्छ नि, उहाँको आराधना गर्नुपर्छ नि, त्यसरी नै पुजारीहरूले पनि उहाँलाई ढोग्नुपर्छ भनेको। बुझ्दै हुन्छ नि? किनभने उहाँको पुजारीगिरी सर्वोच्च छ, सबैभन्दा माथि छ। तपाईँलाई थाहा छ नि, येशू ख्रीष्ट आफैले भन्नुभयो नि, दाउदको पुत्र भनेको थियो नि मसीहलाई, तर भजन सङ्ग्रहमा के लेखेको थियो कि दाउदले पनि आफ्नो पुत्रलाई अर्थात् मसीहलाई मेरा प्रभु भनेका थिए। अनि येशू ख्रीष्टले भन्नुहुन्छ नि, दाउदले आफ्नो पुत्रलाई नै मेरा प्रभु भनेपछि कसरी दाउदका पुत्र हुन्छन् भनेर भनेका थिए नि, हो कि होइन? त्यो आर्गुमेन्ट ल्याएका थिए नि येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा। अनि एकदमै फरिसी शास्त्रीहरू एकदमै जिल्ल पर्छन् उनीहरू। भनेपछि यहाँ पनि त्यस्तै हो कि येशू ख्रीष्ट मल्कीसेदकको दर्जा बमोजिम हुनुहुन्छ भने, उहाँ अब्राहमले दशांश दिएका मल्कीसेदक, अब्राहमलाई आशीर्वाद दिने मल्कीसेदकको दर्जा बमोजिम हुन्छ भने, अब्राहमले पनि येशू ख्रीष्टलाई दशांश दिएका हुन्। अब्राहमसँगै सबैजना पुजारीले दशांश दिएका हुन्। त्यही भएर अब्राहम भन्दा येशू ख्रीष्ट महान हुनुहुन्छ भन्ने कुरा देखाउँछ। अब्राहमलाई पनि आशीर्वाद दिने है, भलै त्यो अब बाइबलमा लेखिएको छैन जहिले पनि येशू ख्रीष्ट अब्राहमको पुत्र भनेर, तर हामीले यहाँ देख्न सक्छौँ तर्क अनुसार कि अब्राहमलाई पनि आशीर्वाद दिने येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, अब्राहम भन्दा अगाडि म हुँ, अब्राहम भन्दा अगाडि म छँदैछु भनेको त्यो कि येशू ख्रीष्ट महान हुनुहुन्छ अब्राहम भन्दा। किनभने अब्राहम जन्मिँदाखेरि येशू ख्रीष्टले देख्नु भएको थियो। अब्राहम त हैन समय कालखण्डमा आउनु भएको, येशू ख्रीष्ट अनन्त हुनुहुन्छ। भले मानवत्व धारण गर्नुभएको थिएन उहाँले, तर अब्राहमलाई पहिलादेखि नै आशीर्वाद दिने है। भनेपछि मल्कीसेदक र येशू ख्रीष्ट एउटै अफिसमा देखाइएको छ, तर एउटै मान्छे होइन है। त्यो चाहिँ एकदमै तपाईँहरूले विश्वास गर्नु पर्यो। यसो सर्र पर्दाखेरि चाहिँ मल्कीसेदक र येशू ख्रीष्ट एउटै हो, पूर्व स्वरूप नै जस्तो देखिन्छ, तर त्यस्तो होइन। मैले अघि पनि भने, म फेरि पनि एकचोटि भन्न चाहन्छु कि येशू ख्रीष्ट मल्कीसेदकसँग येशू ख्रीष्टलाई तुलना गरिएको अर्थात् एकै हो भनेर किन देखाएको भने, जसरी मल्कीसेदकको नि पुजारी बन्नको लागि कुनै वंशावली छैन, जन्मेको रेकर्ड छैन, मृत्यु भएको रेकर्ड छैन, त्यसरी नै येशू ख्रीष्ट पनि उहाँको कुनै रेकर्ड छैन पुजारी बन्नलाई लेवीबाट, तर पनि उहाँ मल्कीसेदक दर्जा बमोजिम उहाँ बनोस् भनेर परमेश्वरले त्यसरी बाइबललाई सेटिङ गर्नुभएको थियो। हो त्यो कुराको लागि हो। त्योभन्दा माथि तपाईँहरूले कुनै पनि कुरा नलानुहोस्। हो, हामी विश्वास गर्छौँ मल्कीसेदक सदैव जीवित पुजारी हो, उहाँ अहिले पनि पुजारी हुनुहुन्छ, तर त्योभन्दा पनि माथि येशू ख्रीष्ट महान पुजारी हुनुहुन्छ। न त उहाँभन्दा अगाडि कोही पुजारी आए, न उहाँ पछि कोही पुजारी आउनेछ। उहाँ अनन्त पुजारी अर्थात् कहिले पनि नाश नहुने, कहिले पनि नमर्ने हैन, अमरणशील अमर पुजारी उहाँ हुनुहुन्छ। मल्कीसेदक स्वर्गमा परमेश्वरको पुजारी थिए, तर मल्कीसेदक पिताको दायाँ हातमा बस्न पाएका थिएनन्। त्यो येशू ख्रीष्टको निम्तिमा थियो। हामी विश्वास गर्छौँ जब येशू ख्रीष्ट स्वर्गमा चढी जानुभयो, आकाश छिचोलेर जानुभयो, जब उहाँको कोरोनेसन भयो, उहाँलाई राजा, पुजारी, अगमवक्ता भनेर उहाँलाई
जुन राज्याभिषेक गर्यो, उहाँलाई जुन अफिस दियो पिताको दायाँ हातमा, त्यो बेला सबैले ढोगे, उहाँलाई स्वर्गदूतहरूले नि ढोगे। र यो पनि विश्वास गरौँ कि मल्कीसेदकले पनि उहाँलाई ढोगे है, मल्कीसेदकले पनि उहाँलाई ढोगे। मल्कीसेदकको दर्जा बमोजिम भए तापनि मल्कीसेदकले पनि येशू ख्रीष्टको आराधना गरे र येशू ख्रीष्टले त्यो आराधनालाई स्वीकार्नु भयो अनि येशू ख्रीष्ट मल्कीसेदक भन्दा महान ठहरिनु भयो भनेर हामीले देख्छौँ। है त्यही भएर हामीले यो मल्कीसेदकको बारेमा हामीले धेरै कुरा बुझ्यौँ, हेर्यौँ र कसरी येशू ख्रीष्टलाई कुलपिताले र पुजारीहरूले आराधना गर्छन्, कसरी उहाँलाई ढोग्छन् भन्ने कुरा हामीले यहीँबाट देख्न सक्छौँ। र मल्कीसेदकलाई जसरी बलिदान चढाएका थिए लेवी, सम्पूर्ण इजरायलले भनौँ, त्यसरी नै येशू ख्रीष्टलाई त्यो बलिदान र भेटी चढाउनु पर्छ, हृदयका बलिदानहरू। र हामी पनि यो अनन्त पुजारीलाई सदैव चढाइ नै रहन्छौँ। है अब अझै यो मल्कीसेदकको बारेमा सिद्धेको छैन है। अब 11 पददेखि फेरि यो मल्कीसेदकको बारेमा आइ नै रहन्छ। र मैले अघि भनेको जस्तै यो सानो थोरै लेखेको मान्छेलाई यहाँ हेर्नुहोस् त, हिब्रूको लेखकले आँखी झ्यालबाट हेरेर कति धेरै कुराहरू बताउनुहुन्छ हैन। मैले पहिला भनेको उदाहरणलाई सम्झिनुहोस्। तपाईँले कुनै एउटा व्यक्तिलाई तपाईँले त्यसको बारेमा पढ्नुभयो, तपाईँलाई त्यसप्रति इन्ट्रेस्ट लाग्यो भने तपाईँले धेरै कुरा खोटाल्नुहुन्छ। यहाँ त्यस्तै भएको हामीले पाउँछौँ। ल हामी भोलि 11 पददेखि हेर्नेछौँ। सबैजनालाई जय मसीह।